सहसचिव प्रमुख प्रशासक अधिकृत रूपमा आउनुभएको छ छबिलाल रिजालजी, वडा अध्यक्षजीहरू, कार्यपालिकाका सदस्यहरू, वडा सदस्यजीहरू, अफिसर कर्मचारी साथीहरू, सबैमा हार्दिक स्वागत परिवार। आज प्रशासकीय अधिकृत रूपमा छवि सर हाजिरी हुनुसक्नु भएको छ। हामीले कार्यक्रममा परिचय गरिगयो। अब हामी जनप्रतिनिधिले पद बहाली गरेको वर्ष दिन नपुग्दै हामीले चारजना प्रमुख प्रशासक अहिले खेल्नु पर्यो संयोग। त्यसपछि बल्ल बल्ल अब ल हुन आएको कि डाइभर्स भइहाल्छ, छोडेर गइहाल्छ। यो कस्तो सन्दर्भको के मिलिरहेको छैन। अब कहिले उहाँसँग फेरि डाइभर्स हुने त्यो चिन्ता लागिरहेको छ। त्यो जीवनको अनेकौँ मोडमा भेटघाट भइरहेको छ। अध्ययन गर्न जाँदाखेरि कलेज विश्वविद्यालयमा विभिन्न गाउँ जिल्लाबाट देश विदेशबाट अध्ययनको क्रममा भेट वैदेशिक रोजगारमा गयो भने पनि देश विदेशको सबै भेट उठेर छ। त्यसै गरी सेवाको क्षेत्रमा जाँदा पनि भेट हुँदो रहेछ। अब हामी जनप्रतिनिधिहरू पनि सेवा भावले नै यहाँ आएका हौँ। कर्मचारी साथीहरू त राष्ट्र सेवकै भइरहेको र यो पोइन्टमा भेट हुँदो रहेछ। फेरि हामी छुट्नु पर्ने रहेछ। जहाँसम्म हामी राष्ट्र सेवक र जनप्रतिनिधिको कुरा छ, हुन त म तेस्रो पटक केही साथीहरूसँग केही सहकार्य गर्दैछु। केही साथीहरू मसँगै तेस्रो पटक जनप्रतिनिधिको भूमिका निर्वाह गर्दै यसो यौँ यौँ देखेँ छवि सरलाई। 53 सालमै सेवामा प्रवेश गरेर आएको छ। नामै आउनुपर्छ हाम्रो पनि। अब त्यति बुढो त होइन, 50 हेर्दैछौँ। तेस्रो पटक जनप्रतिनिधि भूमिका निर्वाह गर्दैछु। जति बुझ्यौँ अलिक बुझिया छु भन्ने लाग्थ्यो, अहिले त झन् केही बुझिया छुन जस्तो लाग्दो छ। अब हिजो सानो गाउँको हामी जनप्रतिनिधि थियौँ, कोही वडा अध्यक्ष थियौँ, कोही सदस्य थियौँ, कोही गाउँ विकासका अध्यक्ष थियौँ। हिजोको गाउँ विकासका अध्यक्ष पनि आज मसँगै सम्मानको गाउँ विकास अध्यक्ष, आज हाम्रो कार्यपालिकाको सदस्य हुनुहुन्छ, निर्वाचित वडा अध्यक्षको अध्यक्ष। हिजो कोही वडा अध्यक्ष हुनुहुन्थ्यो, कोही सदस्य हुनुहुन्थ्यो, आज हाम्रो कार्यपालिकाको सदस्य वडा अध्यक्षको रूपमा निर्वाचित हुनुभएको छ। त्यसरी 46 पछि प्रजातन्त्रको पुनर्वादी भइसकेपछि कोही साथीहरू पहिलो पटक आउनु भएको छ, अत्यन्त युवा पनि हुन्छ। सायद हाम्रो दावा छ कि नेपाल अधिराज्यमा कान्छो जनप्रतिनिधि सायद जरिमा होला। त्यस कारण अत्यन्तै जोस जागर पनि छ हाम्रो कार्यपालिका नगरसभामा, किनभने यो
युवा भएको हुनाले स्वभावले जोश जागर हुन्छ, किनभने हामी पनि त्यो युवा काल व्यतीत गरेरै आएका छौँ। एउटा त्यो हुन्छ, त्यसलाई पनि अहमको रूपमा लिउँ। कोही अनुभवी हुन्छ, यी केटाहरूलाई के थाहा छ हामीले कति भोटा फटाइसक्यो भनेर चाहिँ, त्यो अर्को अहम हुँदोरहेछ। अर्को जनप्रतिनिधिलाई के अहम हुँदो रहेछ भने, राजादेखि रङ्गसम्म उसले व्यवहार गरे, होइना ग्रासरुटका लेभलका मान्छेसँग पनि व्यवहार गरेको, दरबारसँग पनि गरे। अर्को राष्ट्र सेवक कर्मचारीहरूमा पनि ती सेवाको क्रममा प्रशासनिक सङ्गठन सञ्चालन गर्ने क्रममा पनि आफ्नै अनुभव हुन्छ र त्यो अहम हुँदो रहेछ। म यसलाई सकारात्मक कुरा मान्छु। यो सबै कुराको संयोजन गरेर हामीले अगाडि बढ्यो भने, एकजना नेपाली फ्युजन भन्नुहुन्छ, हामी ठुलै फ्युजन ल्याउँछ। जनप्रतिनिधिमा छिटो सेवा दियो, एउटा निर्वाचनको माध्यमबाट दल विशेषको आइडियोलोजी घोषणा पत्रको आधारमा यो गर्छु भने कमिटमेन्ट बोक्या। राष्ट्र सेवक साथीहरू पनि निर्वाचित जनप्रतिनिधिहरूले देखेको सपनालाई साकार पार्ने, कहीँ अलिक बढी स्पिडमा गयो भने चाहिँ कतै दुर्घटना नहोस् भनेर चाहिँ त्यसलाई कानुनी हिसाबले हरेक हिसाबले सहयोगले त्यसलाई कार्यान्वयन गर्ने राष्ट्र सेवक साथीहरूले गर्नुहुन्छ। त्यस कारण एकातर्फ यो स्थिति छ, अर्कोतर्फ के भने राज्यले कानुनले संविधानले कहीँ जनप्रतिनिधिले गलत गर्छन् कि भनेर वाच डकै हिसाबले राज्यले पठाएको प्रतिनिधि, जनताका प्रतिनिधि निर्वाचनबाट आएका छन्, राज्यको प्रतिनिधि राज्यले सरकारले खटाएको हिसाबले आएका छन्। त्यसकारण कतै जनप्रतिनिधिले गल्ती गर्छ कि कतै राष्ट्र सेवक कर्मचारी साथीले गर्छन् कि भनेर चेक एन्ड ब्यालेन्स भइरहेको छ। हामी एउटै रथका दुई पाङ्गा जस्तो हो, यसमा सन्तुलन मिल्यो भने रथ बडा मजाले हिँड्न सक्छ। अब इन्जिनियर साथीहरूलाई थाहा होला, तर अर्को रथ रथको अर्को पाङ्गा सानो पनि हुनु पर्दैन, रिङ मात्रै टाल्नु भने अलिक सानो हुनु पर्दैन, रिङ मात्रै टाल्नु भने त्यसमा सफर गर्ने यात्रीले राम्रो सेवा गर्न पाउँदैन, या ड्राइभिङ गर्नेले थाहा पाउँछ चक्कामा गडबडी छ, पङ्चर भयो भने त चल्ने कुरै भयो, सानो ठुलो भयो भने पनि सन्तुलन मिल्दैन। अब यो बिचमा हामी झन्डै यो 10 महिनाको बिचमा केही न केही अनुभव हामीले अब प्राप्त गरेकै छौँ। अब यो बिचमा हाम्रो प्रमुख प्रशासकीय सर हुनुहुन्छ पीताम्बर सर, उहाँ बिदामा हुनुहुन्छ। अब अघि सरहरूले भन्दै हुन्थ्यो उपमहानगरपालिकामा 13 जना अफिसर हुनुहुन्छ, एकजना नेताले भन्नुहुन्थ्यो दुईजना किन बस्ने, टेम्पो चलाएको र एउटा ड्राइभर अर्को खलासी ठुलै जेट चलाउन लागेछ, खुसी नै लाग्यो, हामीले ठुलै जेट चलाउन लागेछ, 13 जना अफिसर अनि 30 जनाको अब कार्यपालिका सदस्य नगरसभा समेत गर्दाखेरि त अब ठुलै उडेर छ। जहाँसम्म अब प्रमुख प्रशासकीय अधिकृत भूमिकामा रहिसकेपछि अब के गर्नुहुन्छ,
अब एक खालको मनोविज्ञान पनि छ अस्पताल भएर बसिसकेपछि बस्ने कि नबस्ने सायद अब के गर्नु होला पिताम्बर सर है यो सरवा त भइसक्यो होइन भइसक्यो होइन अब के स्थिति हुन्छ अब सम्भव त के भने उहाँ अन्त ठाउँ कतै लिएर बोज्नु होला माइल लाग्छ अब उहाँ विदेशमा रहेको हुनाले अहिले हाम्रो संवाद हुन सकेको छैन त मैले चर्चा गरेँ यहाँ प्रशासक साथीहरू धेरै जिल्ला गाउँ सहर मन्त्रालय अनुभव छ यहाँ हामी जनप्रतिनिधि कस्तो छौँ भन्दाखेरि कतिले सिंहदरबार हामी त टेकिया पनि छैन टेकिया पनि छैन सिंहदरबारमा के अधिकार छन् के आए पढ्दैछौँ पढ्दै गयो झन् कठिन भइरहेछ एउटा विद्वानले भन्थे जति जति मान्छेको ज्ञान व्यापक हुँदै गयो उसलाई उति उति अज्ञानताको महसुस हुन थाल्छ आज ठ्याक्कै हामी जनप्रतिनिधि साथीहरूलाई पनि त्यस्तो त भइरहेको छैन त्यो दस महिनाको अनुभव हुँदाखेरि अझ केही न केही खाबो भन्दाखेरि कतै न कतै कतै कता अनुभव भइरहेको त्यस्तो धेरै स्थिति छ खुसी लाग्यो अब एक त माथिकै सर आउनु भएको छ अब इटहरी उपमहानगरपालिका एक त माथिकै सेवा सुविधा देला एक त माथिकै स्पिडमा कुद्ला नगरपालिका यो आशा हामी गर्न चाहन्छौँ र सरलाई यो कार्यक्रममा स्वागत गर्दै अब सकेसम्म हाम्रो कार्यकाल भरि भइदिनुभयो त राम्रै हुन्थ्यो अब यहाँ ड्राइभर्स मात्रै भोगिरहेको छ हामीले ल पर्न पाँचै ड्राइभर्स भइहाल्छ तर अब नेपाल सरकारले आँख डोरेन छ क्या अब ऐनमा संशोधन गरेर भए पनि त्यो व्यवस्था गर्न पाए त राम्रै हुन्थ्यो अब त्यो खालको स्थिति छ त्यस कारण यहाँको साथीहरू वास्तवमा प्रशासन र सङ्गठनको नेतृत्व भनेको चाहिँ अफिसर सरहरू नै हो उहाँहरू नै हो यहाँहरूको कुशल नेतृत्व कुशल प्रशासकीय साङ्गठनिक क्षमताबाट हामीले इटहरी महानगरपालिकाबाट बेटर सर्भिस दिन सक्छौँ हामी यो कुराको अपेक्षा गर्छौँ अब सरको कार्यकाल सफल हुनेछ अब हामी त चार वर्षपछि निश्चय नै बिदा पाउने हो अब हामी नै पहिला बिदा पाएछौँ भने पनि सरले राम्रो कपरेट गर्नुभएको थियो भनेर चाहिँ भन्न पाऊँ कोही कोही फेरि निर्वाचित भएर आउनु पनि होला सरै पहिला जानुभएछ भने राम्रो कपरेट कपरेट गर्नुभएको थियो भनेर चाहिँ सम्झिने लाइफ सधैँ के अरे मानसपटलमा रहिरहोस् म नगर प्रमुखको हैसियतले यो अपेक्षा गर्न चाहन्छु सबै नगरप्रतिनिधि साथीहरू सबै कर्मचारी साथीहरू एक अर्कालाई कोअपरेट गरेर अगाडि बढौँ फेरि आज यो मौका मिलेको छ यो दस महिनामा कतैतिर हाम्रो मन मनिएको छ भने आजैबाट सफा गरौँ आजैबाट केही हाम्रो बिचमा तितोबितो भएको छ भने आज बोलौँ मैले यस्तै कार्यक्रमको आयोजना गर्दाखेरि मैले एकजना नेताको दृष्टान्त दिएको थिएँ समय क्लासमा पढाएको थिएँ एउटा खडदार भएछ अर्को चाहिँ नगर प्रमुख भएछ अनि नामै कार्य तँलाई यसमा सही गर् त भनेर भनेछ गाली गर्नु त भएन अनि अरू क्याबिनमा बोलाएर भनेछ यदि जागिर खान्छौ भने हल्ला यु हेभ टु मेन्टेन डिसिप्लिन मेरो घरमा आएर मलाई तिमी भन तिम्रो घरमा गएर म तिमी भनौँला तर के भने अफिसमा चाहिँ यु हेभ टु मेन्टेन डिसिप्लिन यो कुरा भन्न नपरोस् मैले पहिला पनि भनेको थिएँ अहिलेसम्म भन्न पर्याप्त छैन एक वर्ष बितौँ
चार वर्ष बाँकी छ यस्तो कसैले भन्न नपरोस् यही अपेक्षाको साथ बिदा चाहन्छु धन्यवाद नमस्कार